सो हेलो साथीहरू, वन्स अगेन वेलकम ब्याक, स्वागत छ तपाईँलाई आजको हाम्रो फेरि अर्को नयाँ भिडियोमा। र आज चाहिँ हामी होइन हाम्रो सायद चितवनकै सबैभन्दा ठुलो यामाको सोरुम आइसकेको छ। सो लेट मी सो यु। सो यो चाहिँ हाम्रो यामाको ब्लु स्क्वायर सोरुम हो क्या होइन, जुन चाहिँ भर्खरै मात्र चितवनको भरतपुरमा के अरे ओपन भइसकेको छ। सो लोकेसन भन्नुपर्दा यो चाहिँ हाम्रो भरतपुरको हाइवे हो क्या होइन, ठ्याक्कै यसको छेउमा रहेको छ है त। सो अलराइट, आजको भिडियोमा चाहिँ हामीले हाम्रो यो सोरुम कतिको ठुलो रहेछ, सोरुमभित्र के कस्ता बाइकहरू एभाइलेबल रहेछ र तिनीहरूको प्राइस के कस्तो रहेछ त्यसको बारेमा सम्पूर्ण जानकारी लिनेछौँ है त। सो अलराइट, अब चाहिँ हामी भित्र जाउँ है त। सो अलराइट, हामी चाहिँ अब भित्र जान्छौँ र सोरुम लोकेसन हेर्छौँ होइन। सो यु क्यान सी सोरुम चाहिँ निकै ठुलो छ है। सो अलराइट, ल पहिला सोरुम हेरौँ अनि त्यसपछि बाइकहरूको बारेमा पनि हल्का जानकारी लिउँ। त्यसो हामीसँग यहाँ स्कुटी रहेको छ यामाको, यु क्यान सी। देन हामीसँग यता चाहिँ स्कुटी साइड रहेछ है। सो फर्स्ट अफ अल सर, म चाहिँ सोरुम देखाइदिन्छु होइन तपाईँहरूलाई। सो निकै नै ब्युटिफुल, सायद प्रोभाब्ली वान अफ द बिगेस्ट इन चितवन हुनुपर्छ। र यु क्यान सी हामीसँग रहेको छ अर्को ब्लु कलरको होइन। सो अलराइट, र यो साइडमा चाहिँ हाम्रो बाइकहरू रहेको छ है। सो त्यो उतापट्टि साइडमा चाहिँ हाम्रो स्कुटी हो। सो स्टार्टिङ गरौँ न यताबाट होइन। सो यु क्यान सी हामीसँग चाहिँ एफजेडएस भेदरीको ब्ल्याक कलरमा रहेको छ। देन हामीसँग अर्को स्पोर्ट्स बाइक भनौँ न, R15 एम होइन, यो चाहिँ 150 सिसीको टप भेरिएन्ट हो। यसको बारेमा अहिले हामी हेर्नेछौँ होइन, प्राइस के रहेछ, कस्तो फिचर। देन फर्स्ट अफ अल हामीसँग बाइकहरूमा के रहेछ हेरौँ। यो पनि एफजेडएस भइहाल्यो, यो रेड कलरमा भित्री V2 FZX होइन, यो चाहिँ फेजर 250 सिसीको हुनुपर्छ प्रोबेब्ली। सो अहिले यसको बारेमा प्राइस पनि हेर्छ। त्यो आजको भिडियोमा चाहिँ हामी चट्टै होइन, सर्ट प्राइसहरू के कस्तो रहेछ अपडेट भएको त्यसको मात्र जानकारी लिनेछु है त। यहीँबाट है त, यो चाहिँ हाम्रो यामाको एफजेडएस भित्रिएको अरे, यु क्यान सी स्ट्यान्डर्ड भेरिएन्ट है, यो चाहिँ ब्ल्याक कलरमा। सो फर्स्ट अफ अल फ्रन्टबाट यस्तो देखिन्छ, लुक्स हेर्नुहोस् होइन। देन रियर साइडबाट पनि यस्तो हेर्नुहोस् है त। आजको भिडियो चाहिँ हामी स्पेसिक्स होइन, स्पेक्सहरूको बारेमा टोटल नगरेर जस्ट प्राइजहरूको बारेमा मात्र जानकारी लिनेछौँ होइन। सो फर्स्ट अफ अल तपाईँले पाउनुहुन्छ यसमा यस्तो डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर पाउनुहुन्छ, जुन चाहिँ स्लाइटली अलिकति सानै छ होइन। सो यसमा तपाईँको त्यस्तो खासै केही हुँदैन, आरपिएम मिटर हुन्छ होइन, जुन चाहिँ हाम्रो अफकोर्स डिजिटलमै हुने भयो। देन फ्युल गेज पाउनुहुन्छ, स्पिडो मिटर पाउनुहुन्छ तपाईँले, अनि ट्रिप 1 ट्रिप 2 पाउँछ होइन। यस्तो सिङ्गल बार ह्यान्डल पाउनुहुन्छ, यो अब भइहाल्यो क्यारे इन्जिनले अन अफ भइहाल्यो होइन, र यस्तो हुनेछ है त। र यो हाम्रो ब्ल्याक कलरको चाहिँ यसमा चाहिँ तपाईँको अफकोर्स डुअल डिस्क हुने नै भयो क्यारे होइन, यु क्यान सी होइन, आई विल सो यु। सो यस्तो आउँछ, रियरमा तपाईँले 140 सेक्सनको टायर पाउनुहुन्छ, यो एक्जस्ट भइहाल्यो होइन। सो अलराइट, हाम्रो यो स्पेसिक्स ब्ल्याक कलरको होइन, यो चाहिँ स्ट्यान्डर्ड भर्जन। यसको प्राइस चाहिँ अहिलेको लगभग अहिले चाहिँ निकै सस्तो छ, यसको प्राइस भन्नुपर्दा 3,79,900 रहेछ त। यो चाहिँ हाम्रो स्ट्यान्डर्ड भेरिएन्ट हो, त्यही भएर यसको प्राइस चाहिँ अलिकति सस्तो छ। बट यसमा जानु भने चाहिँ यो ब्लु कलरको है त, यो चाहिँ हाम्रो एफजेडएस V3 हो। यो पनि तपाईँले देख्न सक्नुहुन्छ, सेम त्यसमा जस्तै आउने हो, ABS आउँछ कि होइन, त्यही एक्ज्याक्टली लाइक इन्स्ट्रुमेन्ट क्लस्टर हुनुको तपाईँको सानो स्लाइटली डिजिटलमा रहेको छ, ब्लु कलरमा रहेको छ होइन। यसको चाहिँ तपाईँको होइन, यसको प्राइस भन्नुपर्दा तपाईँको चाहिँ 3,00,000 होइन, 79,900 रहेको छ त। यसमा आउने भनेको तपाईँको के आउँछ, सिङ्गल डिस्क आउँछ, यहाँ देख्नुभयो होला, 110 सेक्सनको टायर आउँछ निकै दामी, र 282 mmको डिस्क ब्रेक आउँछ, बाइब्रीको क्लिपर आउँछ, सिङ्गल च्यानल ABS भइहाल्यो होइन। BS6 FI इन्जिन हो, 149 cc इन्जिन हुन्छ क्या, यु क्यान सी होइन, तपाईँले देख्नु भयो सिङ्गल सिट आउँछ। र FZS को ब्याजिङ पनि आएको छ 3D क्रोममा। सो यहाँ चाहिँ तपाईँले क्रोम टचअप दिएको छ ट्याङ्कीमा, लुक्स प्रिमियम होइन। र फ्रन्टमा तपाईँको आउने भनेको LED हेडलाइट भइहाल्यो क्या होइन, तपाईँको टेलिस्कोप सस्पेन्सन आउँछ होइन। सो यसको प्राइस मैले अघि भने यसको चाहिँ होइन तपाईँको 3,99,900 रहेको छ त। र यसमा तपाईँ अर्को रेड कलरमा हेर्नुहुन्छ, हामीसँग रेड कलर पनि एभाइलेबल छ, यो पनि हाम्रो देख्नु भयो होला, Version 3 हो FZS-लेको। यो चाहिँ क्रोम फिल्ममा 3D दिएको चाहिँ, यहाँ पनि त्यसले क्रोमको टचअप दिएको छ, सेम एक्ज्याक्टली होइन। हेडलाइटहरू यो चाहिँ LEDमा छ, साइड इन्डिकेटर चाहिँ स्टिल हेलोजन रहेछ है त। यसमा आउने भनेको तपाईँको सिङ्गल डिस्क हो क्यारे, यहाँ देख्न सक्नुहुन्छ, ABS पनि आउँछ, र डिस्कको साइज मैले भने 282 mmको, र योभन्दा होइन यो कलर चाहिँ अलिकति दामी छ। यसको पनि प्राइस भनेको तपाईँको त्यही 3,79,900 रहेको छ। BS6 FI इन्जिन आउनेछ, र चाबी भनेको तपाईँको यस्तो हुनेछ होइन, नर्मल के पाउनुहुन्छ दुइटा, त्यस्तो वेब केहरू चाहिँ एभाइलेबल छैन है। सो यसरी गर्न सकिन्छ, यामाको R15 M। सो यु क्यान सी होइन, यहाँ चाहिँ देख्नु होला R15 M, यसमा तपाईँको क्विक सिफ्टर आउँछ होइन, VVA टेक्नोलोजी आउँछ, भेरिएबल भल्भ अप्सन होइन, जसले गर्दा चाहिँ यो बाइकको टप दामी बनाइदिन्छ, सिट स्प्लिट सिट आउँछ होइन। सो फर्स्ट अफ अल देख्नुहुन्छ, लुक्स चाहिँ दामी छ होइन, किल्लर लुक्स है बाइकको। सो 155 cc इन्जिन आउँछ तपाईँले। सो फ्रन्टमा देख्नु होला R15 M स्टिकर पनि आएको छ, LED प्रोजेक्टर हेडलाइटर आएको छ होइन। सो यसमा चाहिँ तपाईँको अफकोर्स डुअल च्यानल ABS हुनेछ, देख्नुभयो होला, 282 mmको डिस्प्लेक आउँछ, बाइब्रीको क्लिपर, 110 सेक्सनको टायर ट्युबलेस, र यसको सबैभन्दा बेस्ट भनेको तपाईँले यसको सस्पेन्सन चाहिँ तपाईँको देख्नुभयो होला, KYB को होइन, USD फोक सस्पेन्सन आउँछ, विच इज भेरी नाइस है। फर्स्ट यसले चाहिँ होइन, यो सस्पेन्सनले तपाईँलाई दिने भनेको होइन, मेन भनेको स्टेबिलिटी लुक्स, त्यसपछि अफकोर्स तपाईँको यो होइन, यो
खाडाहरू हुन्छ नि खाल्टोहरू चाहिँ राम्रोसँग यसले चाहिँ अब्जर्भ गर्छ. देन यहाँ तपाईँले देख्नु होला आरन फाइभको एकदम ब्याजिङ आएको छ स्टिकरमा, देन क्विक सिफ्टर. बट अनफर्चुनेटली होइन, यस्तो टप भेरिएन्टमा पनि तपाईँको साइड इन्डिकेटर चाहिँ स्टिल ह्यालोजन आएको छ, त आएको छ के अरे एलइडीमा दिएको छ नि. यसमा आउने भनेको तपाईँको 6 स्पिडको गियर आउँछ, र यसको सबैभन्दा बेस्ट भनेको चाहिँ तपाईँको होइन यसको फ्रेम चाहिँ नर्मली अरू बाइक भन्दा चाहिँ यसमा चाहिँ तपाईँले डेल्टा बक्स फ्रेम पाउनुहुन्छ, र जसले गर्दा तपाईँको होइन स्टेबिलिटी बाइकले दामी दिन्छ. देन तपाईँको हेर्नुहोस् फुल फ्यानर प्यानलमा आउँछ त. सो यहाँ तपाईँले देख्नु होला 3Dमा यामाको ब्याजिङ पनि आएको छ, र यहाँ तपाईँले देख्नुभयो होला R15 होइन एमको आएको छ 3Dमा. देन तपाईँको चाबी भनेको यस्तो हुने वाला छ नर्मल होइन, आई डोन्ट नो यामाले चाहिँ यस्तो एक्सपेन्सिभ बाइकमा पनि किन वेब कि दिँदैन होइन, चाबी चाहिँ अपडेट गर्नैपर्ने भइसक्यो त. देन अब तपाईँको भनेको होइन तपाईँको देख्नुभयो होला निकै नै हल्का होइन डाउन साइड झुकेको छ, क्लिप अन ह्यान्डल बार आउँछ. यहाँ पनि तपाईँले R15 एमको ब्याजिङ आएको छ ब्लु कलरमा. यता रेसनल इन्जिन किल स्विच अन भएर ह्याजर्डको स्विच पनि दिएको छ होइन. सो इन्स्ट्रुमेन्ट क्लस्टर फुल डिजिटलमा हुनेछ, र यसमा चाहिँ तपाईँको ओके ब्याट्री चाहिँ कनेक्ट भएको रहन्छ है त. त्यही हो यसमा आउने भनेको तपाईँको स्पिड मिटरहरू होइन, गियर पोजिसन इन्डिकेटरहरू त्यस्तो सबै आउँछ क्यारे होइन. सो देख्नुभयो होला यो तपाईँको निकै राम्रो विन्डसिल्ड पनि आउँछ है त. सो अल राइट, यसको प्राइस भनेको तपाईँको चाहिँ अहिले हाम्रो करेन्ट प्राइस रहेको छ होइन 6,39,900 है त. प्राइस चाहिँ पहिलेभन्दा स्लाइटली इन्क्रिज भइसक्यो प्राइस चाहिँ त. सो यो बाइकको मेन भनेको तपाईँलाई भनेको 6 स्पिडको गियर बक्स आउँछ, तपाईँले लिक्विड कुल सिस्टम आउँछ, र अर्को भनेको क्विक सिफ्टर पनि यसमा एभाइलेबल छ. सो लेट मी सो यू, यो चाहिँ हाम्रो क्विक सिफ्टर हो. सो क्विक सिफ्टरको मतलब के हुन्छ भन्दाखेरि यसले चाहिँ होइन तपाईँको विदाउट तपाईँले थर्डको क्लच नदेखिन होइन छिटो छिटो गियर चेन्ज गर्न सक्नुहुन्छ कि होइन. यसमा तपाईँको होइन नर्मली तपाईँको के हुन्छ गियर चेन्ज गर्दा क्लच लियो होइन, त्यसपछि बल्ल तपाईँले गियर चेन्ज गर्नुपर्छ. बट यो क्विक सिफ्टरमा चाहिँ तपाईँले विदाउट क्लच नलिकिन पनि होइन गियर चाहिँ मजासँग चेन्ज गर्न सक्नुहुन्छ त. र अर्को भनेको तपाईँको यो भिभिए टेक्नोलोजी, यसको बारेमा पनि हल्का भनिदिउँ. भेरिएबल बल्ब अप्सन हुन्छ है. सो फर्स्ट अफ अल रियरबाट देखाइदिउँ तपाईँको, रियरबाट यस्तो लुक्स आउँछ होइन तपाईँको एलइडी टेल लाइट भएर निकै नै शार्पमा यस्तो आउँछ है त. सो भिभिए चाहिँ के हुन्छ होइन, तपाईँको क्याम स्याफमा चाहिँ तपाईँको दुईवटा बल्ब हुन्छ कि होइन, दुईवटा क्याम हुन्छ होइन. त्यो जब तपाईँ 7,000 RPM क्रस गर्नुहुन्छ 7,400 त्यसपछि तपाईँको होइन अर्को सेकेन्ड क्याम खुल्छ कि, जसले गर्दा तपाईँको इन्जिनको इन्टेक होइन इन्टेकको त्यो टाइम फ्रेम पनि ठुलो बनाइदिन्छ, र धेरै बेरसम्म खोलिदिन्छ कि, जसले गर्दा तपाईँको इन्जिनमा पेट्रोल र ग्यासको मिक्स चाहिँ धेरै हुन्छ, जसले गर्दा तपाईँको बाइकमा चाहिँ अझै पावर बढ्छ कि. सो यो चाहिँ हाम्रो भिभिए टेक्नोलोजी है, जसले गर्दा तपाईँको बाइकको चाहिँ टप इन्ड चाहिँ निकै दामी हुन्छ है त. सो अल राइट, निकै नै होइन यङ जेनेरेसनमा एकदम फेमस बाइक हो हाम्रो R15M, र गोल्ड निकै दामी कलरमा आएको छ त. र अर्को हामीसँग अर्को के छ नर्मल हेर्दा, यहाँ हाम्रो यामाको FZS को V2 रहेको छ रेड कलरमा. यो चाहिँ हाम्रो सिङ्गल डिस्कमा हुनुपर्छ, यस यो चाहिँ हाम्रो सिङ्गल डिस्कमा है त. सो यसमा पनि आउने भनेको तपाईँको साइनिङ रेड कलरको कलर दिएको छ, 280 mm डिस्ब्रेक आउँछ, बाइब्रीको क्लिपर दिएको छ, डुअल पिस्टनमा नाइस, त्यहाँ तपाईँको 110 सेक्सनको टायर फ्रन्ट, र यसमा चाहिँ हेलोजन हेडलाइट सेटअपहरू आउँछ है त. स्टिल साइड इन्डिकेटर नै हेलोजन आएको छ, र फ्युल ट्याङ्कमा देख्नु होला FZ अनि फ्युल इन्जेक्सन FI त्यसमा निकै पहिलेबाट आउने क्यारे होइन. तपाईँले देख्नुभयो होला सिट चाहिँ तपाईँको स्प्लिट आउँछ, र ग्राब ह्यान्डल पनि स्प्लिटमा आएको छ है त. हेलोजन पनि तपाईँको चाहिँ के हुन्छ त यस्तो हुन्छ, तर बट यो चाहिँ स्टिल हेलोजनमै टेल लाइट है त. र यसमा तपाईँको आउने भनेको देख्नुभयो होला फुल डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर आउँछ, लेट मी सो यू. यसमा आउने भनेको तपाईँको गियर पोजिसन चाहिँ यसमा एभाइलेबल छैन, ब्लुटुथ भन्ने छैन होइन. तपाईँको डिजिटलमा आरपिएम मिटर आउँछ, के अरे त्यसपछि स्पिडो मिटर ट्रिप मिटर आउँछ, फ्युलको इन्डिकेसन चाहिँ होइन त्यस्तै हो. र चाबी भनेको तपाईँको नर्मल अज युजल यामाको यस्तो चाबी आएको छ, वेब कि नो चान्स, वेब कि दिएको छैन. त्यसपछि सिङ्गल बार ह्यान्डल आउँछ होइन. सो यस्तै हो होइन. सो अल राइट, यहाँ ब्लुको टेक्नोलोजी पनि दिएको छ FZS है त. सो अल राइट, यो चाहिँ विशेष गरी माइलेजको लागि राम्रो हुन्छ त. यो चाहिँ हाम्रो BS4 भर्जन भयो के अरे होइन. सो यसको माइलेज चाहिँ कम्पनी क्लियरेन्स लाइक अराउन्ड 45+ हुन्छ के अरे होइन. FZ के अरे त्यहीमाथि यो फ्युल इन्जेक्सन होइन, FI भनेपछि त माइलेज झन् धेरै राम्रो है त. सो 155 cc इन्जिन हुन्छ, BS4 भर्जन हो, र यसको प्राइस हुनुपर्छ तपाईँको चाहिँ 3,00,000 यसको प्राइस चाहिँ तपाईँको 3,55,900 रहेको छ त. र अर्को छ हामीसँग यामाको FZX 149 cc, यो पनि देख्न सक्नुहुन्छ निकै राम्रो कलरमा आएको छ, र यसको प्राइस भन्नुपर्दा तपाईँको चाहिँ अहिले 4,45,900 रहेको छ. यो चाहिँ 150 cc क्या 150 cc, यो चाहिँ BS6 FI भर्जन हुन्छ त. सो फर्स्ट अफ अल यसमा उनीहरूको तपाईँ देख्नुभयो होला ABS आउँछ नाइस होइन, बाइब्रीको क्लिपर अगेन, डिस्ब्रेक युज होइन, 282 mm को, र 110 सेक्सनको टायर, सरी 100 सेक्सनको टायर आउँछ, र 17 इन्चको एलोल हुनु भएको, र यो तपाईँको चाहिँ यसको बेस्ट भनेको चाहिँ मेटलको है त, फ्रन्ट मड गार्ड मेटलको, र यसमा चाहिँ BI फङ्सन LED हेडलाइट आउँछ. BI फङ्सन भन्दा तपाईँको DLR भयो क्या. सो अल राइट, यसमा चाहिँ तपाईँ एलइडी DLR पाउनुहुन्छ निकै नै ब्रान्ड. देन यो चाहिँ BI फङ्सन LED प्रोजेक्टर हेडलाइट भन्नु. सो BI फङ्सनहरूलाई यसो तपाईँ हाई बिम लो बिम चाहिँ एउटै यो स्विचेबल हुन्छ कि, भेरी नाइस. र साइड इन्डिकेटर स्टिल तपाईँको एलोजनमा हुनेवाला छ त. यो चाहिँ तपाईँको नम्बर प्लेट भ्याली होइन, तपाईँले यहाँ पाउने भनेको टेलिस्कोप सस्पेन्सनमा हुन्छ, जसमा तपाईँको 4 प्रोटेक्सन आएछ, जसले गर्दा डस्ट होइन हिलोहरूबाट धुलोहरूबाट चाहिँ तपाईँको सस्पेन्सनलाई चाहिँ बढाउँछ है त, सस्पेन्सनको लाइफ बढाउँछ. र अर्को भनेको यसको इन्स्ट्रुमेन्ट क्लस्टर देखाइदिएँ,
ल हेर्नुहोस् यसमा चाहिँ तपाईँले निकै ठुलो होइन फुल डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर आउनेवाला छ यसमा र त्यसमा तपाईँको आरपिएम मिटर आइहाल्यो डिजिटल स्पिडो मिटर आयो अडो मिटर आउँछ र यसमा चाहिँ तपाईँको अनफर्चुनेटली होइन त्यस्तो ट्रिप वान ट्रिप छ तर गियर पोजिसन इन्डिकेटरहरू चाहिँ स्टिल एभाइलेबल चाहिँ हुनेवाला छैन त सो चाबी तपाईँको देखाइदिउँ होइन चाबी तपाईँको यस्तो रहेको छ है त है त यो चाहिँ हाम्रो चाबी भयो नर्मल र चाबी स्टार्ट गर्दाखेरि देख्न सक्नुहुन्छ यस्तो आउँछ जसमा त यसमा चाहिँ तपाईँको ब्लुटुथ कनेक्टिभिटी छ है जसले गर्दा तपाईँको मोबाइल कनेक्ट गर्नुहुन्छ कल अलर्ट मेसेज अलर्ट सबै गर्नुहुन्छ र यसमा चाहिँ सिङ्गल च्यानल एभिएस है त त्यही हामीसँग रहेको छ यो होइन र यो चाहिँ हाम्रो सिङ्गल बार ह्यान्डल आउँछ है त तपाईँको ह्युज फ्युल ट्याङ्क पनि आएको छ यो चाहिँ हाम्रो सिट होइन विशेष गरी यो चाहिँ हाम्रो होइन कम्फर्टेबल चाहिँ लेडिजहरू भन्छ नि फ्यामिलीहरू हालेर हिँड्नको लागि यो बाइक चाहिँ निकै दामी रहेछ सो देख्नुभयो होला यस्तो आउँछ यसको लुक्स होइन यहाँ तपाईँको एफजेड एक्स 01 पनि दिएको छ र जुन साइड ब्यान्डल यो चाहिँ तपाईँको यहाँ यामाहाको ब्याजिङ आएको छ प्लास्टिकमा है त यसमा चाहिँ 5 स्पिडको गियर बक्स हुन्छ के अरे होइन सो अलराइट अबाउटको हामीसँग रहेको छ यु क्यान सी होइन फर्स्ट अफ अल निकै दामी फेजर 225 होइन 250 सिसीको यो चाहिँ हाम्रो BS4 भर्जनमा रहेको छ फर्स्ट अफ अल लुक्स हेर्नुहोस् वाओ निकै दामी एग्रेसिभ लुक्स रहेको छ है सो लेट मी सो यु फ्रम दिस साइड दिस इज आवर लुक लाइक फ्रम दिस साइड है सो बाइक चाहिँ लुक्स दामी छ कि है तपाईँको एक्जस्ट हेर्नुहोस् है दामी छ रियरमा टायर हानेको 146 इन्चको आउँछ डुअल डिस्क हो क्या होइन सो यस्तो आउँछ स्प्लिट हेयरबार सिट पनि स्प्लिटमा आउँछ तपाईँको डुअल ग्राब ह्यान्डल आउँछ देख्नुभयो होला यस्तो यहाँ यामाहाको ब्याजिङ पनि आएको छ 3Dमा र यसको इन्स्ट्रुमेन्ट क्लस्टरमा देखिने फर्स्ट अफ अल लुक्स चाहिँ यसको दामी छ कि फेजर 25 है र अलराइट अब यसको हामी फर्स्ट अफ अल चाबी हेरौँ कस्तो आउँछ वा चाबी भनेको जस्ट लाइक अदर यामाको बाइक नर्मल नो वेब कि है त त्यसपछि आउने भनेको यसमा इन्स्ट्रुमेन्ट क्लस्टर अफकोर्स डिजिटलमै हुनेवाला छ यसमा के आउँछ भन्दा तपाईँको डिजिटलमा आरपिएम मिटर आउँछ फ्युलको मिटर आएको छ त्यसपछि स्पिडो मिटर देन तपाईँको अरू के छ ट्रिपहरू आउने त होला है नर्मल आएको छ त्यस्तो ब्लुटुथ कनेक्टिभिटीहरू त्यस्तो छैन देन तपाईँको मिरर यस्तो रहेको छ है ल सिङ्गल बार ह्यान्डल आउँछ ब्युटिफुल होइन र यो चाहिँ हाम्रो होइन अलिकति अपडेट भएर आएको रहन्छ BS4 भर्जन रहेछ त सो अलराइट यसको प्राइस भन्नुपर्दा तपाईँको चाहिँ हाम्रो 429,900 रहेको छ है त सो हामीसँग जस्ट वान पिस मात्र रहेको छ त सो अलराइट अब चाहिँ हामीसँग रहेको छ देख्नुभयो होला यामाको निकै नै टप सेलिङ होइन रेजेटआर 125 सिसीको स्कुटी स्ट्रिट ऱ्याली पनि भन्छ क्यारे सो फर्स्ट अफ अल लुक्स हेरौँ सो निकै नै दामी एग्रेसिभमा आएको छ यु विल गेट द फुल एलइडी हेडलाइट सिस्टम निकै दामी देन तपाईँको साइड इन्डिकेटर पनि छ यसमा चाहिँ के एलइडीमै आउँछ है सो देख्नुभयो होला ब्युटिफुल र यसमा तपाईँको आउने भनेको डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर आउँछ लेट मी सो यु द की फर्स्ट सो यस्तो चाहिँ तपाईँको चाबी हुनेवाला छ है त सो दुइटा डिसेन्ट के आउँछ प्रिमियम फिल भइरहेको चाबी है र तपाईँको फर्स्ट अफ अल आउने भनेको फुल डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर लुक्स नाइस है यसमा तपाईँको आउने भनेको के एप कनेक्ट पनि रहेछ होइन फ्युलको इन्डिकेटर आज तपाईँको स्पिडो मिटर आएको छ डिजिटलमा देन तपाईँको आयो भनेको स्पिडो मिटर भइहाल्यो आरपिएम मिटरहरू है अरू के आउँछ तपाईँको ट्रिपहरू आउँदो रहेछ फ्युल इकोनोमीहरू एभरेज कति दियो एभरेज माइलेज आउँछ टाइमहरू आउँदो रहेछ है त ओइलहरू बेल्टहरू आएको छ त भेरी नाइस यहाँ तपाईँको अटो स्टप भन्नेहरू हुन्छ नि त्यो पनि आउँदो रहेछ यो इग्निसन भइहाल्यो यहाँ तपाईँको हर्न भइहाल्यो साइड इन्डिकेटर हाई बिम लो बिम आएछ त सो अलराइट र यो चाहिँ मल्टिफङ्सनवाला हुन्छ कि तपाईँले पछाडिबाट ओपन गर्न सक्नुहुन्छ यो चाहिँ तपाईँको देख्नुभयो होला यो चाहिँ अलमोस्ट लाइक 20 something लिटरको हुनुपर्छ तपाईँको स्टोरेज यहाँ तपाईँको फ्युल यहाँबाट रिफिल गर्नुपर्ने हुन्छ यसमा चाहिँ तपाईँको E20 को सपोर्ट रहेछ साथीहरू अब E20 हुन त यो फ्युल नेपालमा एभाइलेबल छैन बट इनकेस फ्युचरमा भयो भने तपाईँले E20 इथेनलवाला फ्युल हाल्न सक्नुहुन्छ जसले गर्दा तपाईँको यसमा 80% पेट्रोल 20% इथेनल हुन्छ जसले गर्दा तपाईँको इन्भाइरोमेन्ट फ्रेन्डली पनि भइहाल्यो प्लस माइलेज भन्न आयो के अरे प्राइस पनि सस्तो हुन्छ त देन तपाईँले यो टुल किट पनि आउँदो रहेछ दुइटा होइन टुल किट पनि आउँदो रहेछ अलराइट सो यहाँबाट तपाईँले सजिलै ओपन गर्न सक्नुहुन्छ यहाँ तपाईँको लगेज क्यारी भयो सामान राख्नुभयो यो तपाईँको यहाँ फुटपेग है त फुटपेग पनि निकै ठुलो छ है साथीहरू र यस्तो रहेछ तपाईँको एकचोटि लाइटहरू देखाइदिउँ होइन हेडलाइटहरू कस्तो आउँछ ल यस्तो चाहिँ तपाईँको यो चाहिँ DLR रहेको LEDमा यो साइड इन्डिकेटर यहाँ चाहिँ LEDमा रहेछ है त यहाँ भाइजर पनि आएको छ हल्का देन तपाईँको नकल गार्ड पनि आउँदो रहेछ है त दुइटा लुक्स नाइस है त सो यो चाहिँ हाम्रो म्याट ब्ल्याकमा रहेको छ है त सो यसको प्राइस भन्नुपर्दा तपाईँको यो स्कुटीको चाहिँ हाम्रो 3,900 रहेको छ त यो पर्टिकुलर ब्ल्याक भेरियन्टको चाहिँ 3,900 है त देन अर्को रहेको छ हामीसँग स्ट्रिट ऱ्याली अगेन बट दिस वान इज ओरेन्ज कलर भन्नुपर्छ क्यारे होइन यो पनि लुक्स दामी छ है त सो देख्न सक्नुहुन्छ यसमा पनि तपाईँको फुल LED फङ्सन आउँछ जस्ट लाइक अदर बाइक होइन
सो यसमा पनि तपाईँले देख्नुभयो होला ब्युटिफुल ब्राइट एलइडी डिएलआर, देन तपाईँको एलइडी हेडलाइटहरू, साइड इन्डिकेटर र एलइडीमा हेडलाइटहरू आउँछ होइन। यसमा चाहिँ तपाईँको डिएलआर डिस्प्लेक पनि आउँछ। यसमा बेस्ट भनेको तपाईँको 90x96 टायर आउँछ होइन, निकै राम्रो रहेछ। एलोविलको साइज भनेको यसमा तपाईँको रहेको छ कति, 12 इन्चको रहेको छ त। सो यो चाहिँ हाम्रो अर्को कलर हो होइन, यो चाहिँ म्याट ब्ल्याक हो भने यो चाहिँ ओरेन्ज कलर है त। सो ब्लू कोर टेक्नोलोजी हुने भयो, अफकोर्स 125cc को BS6 FI इन्जिन पाउँछ। र यसमा पनि तपाईँले पाउनु भनेको के पाउँछ, एप सपोर्टहरू पनि पुरै पाउँदो रहेछ है त। ल भन्नाले तपाईँले आफ्नो मोबाइल यहाँ कनेक्ट गरेर होइन कल अलर्ट मेसेज अलर्ट सबै पाउँछ है त। र यसमा पनि पाउनु भनेको सेम तपाईँको जस्ट लाइक जस्तै है त। यसको बेस्ट भनेको चाहिँ अर्को तपाईँको यो भेरिएन्टमा चाहिँ तपाईँले यहाँ देख्नुभयो होला USB चार्जिङ पोर्ट पनि पाउँदो रहेछ त। सो इनकेस अफ इमर्जेन्सी होइन, तपाईँले आफ्नो इलेक्ट्रोनिक डिभाइस लाइक मोबाइलहरूलाई चाहिँ हल्का चार्ज गरेर ब्याकअप लिन सक्नुहुन्छ है त। E20 को सपोर्ट यसमा पनि हुनेछ र माइलेजको लागि निकै राम्रो हुन्छ कि यो चाहिँ होइन। कम्पनी क्लेम अनुसार होइन यिनीहरूको चाहिँ माइलेज होइन स्ट्रिट ऱ्यालीको चाहिँ लाइक 58 किलोमिटर चाहिँ कम्पनीले क्लेम गर्छ होइन। बट तपाईँले सिङ्गल राइड राम्रोसँग गर्नुभयो भने तपाईँले होइन हाम्रो कतिपय यस्तो राइडरहरूले चाहिँ 70+ को माइलेज पनि निकालेको छ त। सो अल राइट, यो ओरेन्ज कलरको पर्टिकुलरको यसको प्राइस भन्नुपर्दा चाहिँ तपाईँको होइन यसको प्राइस रहेको छ तपाईँको 3,23,900 है त। यो पनि तपाईँको त्यही हो 3,23,900। देन हामीसँग अर्को रहेछ ब्ल्याक कलरको साइनिङ ब्ल्याक आइडोर, र अर्को हामीसँग रहेको छ यो स्ट्यान्डर्ड भेरिएन्ट भनौँ न यामाको रेजेटार होइन ब्ल्याक कलरमा। यसमा चाहिँ तपाईँको हेलोजनवाला आउँछ है। सो यसको प्राइस चाहिँ तपाईँको रहेको छ 3,900 है त। यसमा पनि तपाईँको डिस्प्ले आउँछ। सो यसमा पनि तपाईँले त्यही डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर पाउनुहुन्छ होइन, जसमा एप सपोर्टहरू पनि छँदैछ तपाईँको होइन। त्यस्तो नर्मल हो, अरू जे छ त्यसको छ यही हो, बुटी स्पेस पनि त्यही हुन्छ सेम होइन। सो यसको चाहिँ तपाईँको 3,02,900 रहेको छ त यसको पनि। र अर्को ब्लू कलरको हामीसँग रहेको छ, देख्नुभयो होला यो पनि हाम्रो रेजेटर, यो पनि तपाईँको डिएलआर एलइडीमा यो हेडलाइट भइहाल्यो। यहाँ साइड इन्डिकेटर हेलोजन आउँछ, एलइडीमा हेडलाइट आउँछ, USB कम्बी ब्रेक आउँछ कि युनिफाइड कम्बी ब्रेक होइन, जसले गर्दा चाहिँ तपाईँको ब्रेक हान्दा चाहिँ के हुन्छ भन्दाखेरि यसको फ्रन्ट र रियर ब्रेक एकैचोटि लाग्छ त। सो यसको चाहिँ सो यो भेरिएन्टको पर्टिकुलरको प्राइस भन्नुपर्थ्यो यसको चाहिँ तपाईँको पसिरहेको छ है त। सो यसमा आउने भनेको तपाईँ यस्तो हो इन्स्ट्रुमेन्ट क्लस्टर, फुल डिजिटलमा आउँछ होइन, देख्नुभयो होला। यसमा चाहिँ तपाईँको एप सपोर्ट चाहिँ छैन है, यसमा चाहिँ तपाईँले मोबाइल कनेक्ट चाहिँ गर्न सक्नुहुन्न है त। सो अलर साथीहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो होइन, यदि भिडियो मन परेमा लाइक गरिदिनु होला, र कुनै पनि बाइक सम्बन्धी होइन क्वेसन छ नि यु क्यान राइट डाउन द कमेन्ट सेक्सन बिलो। देन तपाईँ यस्तो सोरुममा आएर भिजिट गर्न चाहनुहुन्छ भने हाम्रो यो आमाको सोरुममा आउन सक्नुहुन्छ। यहाँ चाहिँ भरतपुरको ठ्याक्क रहेको छ भरतपुरमा, र म चाहिँ तपाईँले सोरुमको कन्ट्याक्ट डिटेल भिडियोमा हालिदिन्छु। सो तपाईँले कल गरेर थप डिटेलमा बुझ्न सक्नुहुन्छ। सो अलरेडी साथीहरू, र तपाईँहरू फाइनेन्स पनि लिन चाहनुहुन्छ नि, यहाँ चाहिँ हाम्रो फाइनेन्सको पनि फेसिलिटी छ है त। सो फाइनेन्समा चाहिँ तपाईँको मिनिमम 30% डाउन पेमेन्ट गरेर डाउन पेमेन्ट गरेर पनि लान सक्नुहुन्छ, जसमा तपाईँको 2 वर्षको टाइम फ्रेम पनि हुनेवाला छ। र इन्ट्रेस्ट भनेको तपाईँको होइन लगभग 13-15% हुनेवाला छ है त। सो अलरेडी साथीहरू, र साथसाथै तपाईँले यहाँ आफ्नो पुरानो बाइकहरू ल्याएर एक्सचेन्ज पनि गर्न सक्नुहुन्छ त। सो अलरेडी साथीहरू भिडियो दिनुभयो त्यसको लागि थ्याङ्क यू सो मच होइन। तपाईँलाई यस्तै बाइक सम्बन्धी रिलेटेड भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।